र सबैभन्दा पहिलो कुरा के भन्दाखेरि हामीले एकदमै बुझ्नुपर्ने कुरा यो नम्बरहरू जति पनि छन् यी नम्बरहरू चाहिँ बिट र बारसँग रिलेटेड नम्बरहरू हुन् यहाँ जुम गरिसके पछाडि बिटसँग रिलेटेड नम्बरहरू पनि देखिन्छ र जुम आउट गर्दाखेरि बारका नम्बरहरू हुन् होइन साथसाथै यहीँ राइट क्लिक गरेर सेकेन्डमा क्लिक गर्ने हो भने हाम्रो गीतको लेन्थ चाहिँ कत्रो छ कति लम्बाइको गीत हामी बनाउँदैछौँ भन्ने कुराको जानकारी पनि यसले दिन्छ नेपाली गीतहरू इन्टरनेसनली नै हेर्ने हो भने गीतहरू 5 मिनट 6 मिनट हुन्छन् म्याक्सिमम् गीतहरूको लेन्थ त्यति नै हुन्छ लगभग हामी यहाँसम्म एउटा डिजाइन बनाउँछौँ गीत बनाउँदाखेरि सो कम्पोजिसनको फर्स्ट पार्टमा मैले एउटा इन्स्ट्रुमेन्ट तपाईँहरूसँग भएको डिजिटल अडियो वर्क स्टेसनसँग रिलेटेड कुनै एउटा भिएसटी किजसँग रिलेटेड भिएसटी तपाईँहरूले खोल्न सक्नुहुन्छ र फर्स्ट पार्टमा आज म तपाईँहरूलाई नोटसँग रिलेटेड जानकारी दिँदैछु जुन चाहिँ मैले एउटा भिएसटी एड गरेँ यो कसरी एड गर्ने भन्ने कुरा यदि थाहा छैन भने एनएमपीको फ्री प्रडक्सन कोर्स युट्युबमा एभाइलेबल छ एनएमपी हाउ टु एरेन्ज नेपाली म्युजिक भनेर तपाईँहरूले हेर्न सक्नुहुन्छ त्यो खोलेर हेर्नुहोला र यो मैले एउटा चाहिँ एउटा यहाँ एउटा बक्स बनाएको छु पेन टुलको हेल्पबाट जहाँ चाहिँ एड गरिएको इन्स्ट्रुमेन्ट अब यहाँ डबल क्लिक गऱ्यो भने पियानो रोल आउँछ पियानो रोलमा अब हामीले चाहिँ राइट गर्ने इन्स्ट्रुमेन्टका नोटहरूको बारेमा चाहिँ हामी यहाँ इन्फर्मेसनहरू राइट गर्ने गर्दछौँ यो पियानो रोलभित्र अब यहाँभित्र कस्तो छ भन्दाखेरि हामी अलिकति जुम गरेर यसलाई हेरौँ मैले यहाँ फेरि पनि एउटा पेन टुल लिइरहेको छु ड्र टुल यो जी र एच दबायो भने जुम इन र जुम आउट हुन्छ यो मैले अलरेडी फ्री कोर्समा भनिसकेको छु यो सबै कुरा फेरि दोहोऱ्याउन कतिपय ठाउँमा नदोहोरिन सक्छ सिक्दै जाँदा त्यस कारणले फ्री कोर्सलाई सुरुमा राम्ररी हेर्नुहोला भन्न चाहन्छु मैले यहाँ एउटा भर्खरै एउटा चाहिँ 1x1 हरेक नोट्सहरूलाई मैले राइट गरेँ होइन र यो नोटहरू राइट गरिरहँदा सी ह्यास 3 ह्यासलाई हामी प्रोनाउन्समा के भन्छौँ भन्दाखेरि शार्प भन्छौँ यदि कुनै पनि इन्स्ट्रुमेन्टसँग फेमिलियर हुनुहुन्छ यदि गिटारहरूसँग भने तपाईँहरूलाई यो कुराहरू बेसिक लाग्न सक्छ तर पनि नयाँ साथीहरू जति पनि साथीहरू चाहिँ कुनै पनि इन्स्ट्रुमेन्ट प्ले गर्नुभएको छैन बजाउनु भएको छैन भने उहाँहरूलाई चाहिँ यो सबै कुराहरू एकदमै डिप अन्डरस्ट्यान्डिङ चाहिने भएको हुनाले सबै कुराहरू हामी डिपमा जाँदैछौँ सो सी शार्प डी डी शार्प ई एफ एफ शार्प जी जी शार्प ए शार्प बी र सी गरेर जम्मा हामीसँग 12 नोटहरू म्युजिकमा छन् विश्वभरि बनिने जति पनि गीतहरू छन् ती सबै गीतहरू यिनै 12 नोटलाई तलमाथि गरेर खेलाएर बनाउने गरिन्छ यति थोरै नोटहरू रहेछन् तर यति धेरै गीतहरू बनेका छन् कसरी होला भन्ने जिज्ञासा आउन सक्छ र हरेक मेलोडी बन्नका लागि हजारौँ लाखौँ करोडौँ पोसिबिलिटिजहरू हुन्छन् जस्तै इक्जाम्पलको लागि सीबाट डीमा जान सक्ने ला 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 मा जान सक्ने पोसिबिलिटी पनि छ त्यसै गरी सीबाट सबै नोटहरूमा जान सक्ने पोसिबिलिटी छ होइन इभन सीबाट सीमै जाँदा पनि एउटा चाहिँ मेलोडी बन्छ इक्जाम्पलको लागि एउटै नोटको मेलोडी मैले यसलाई म्युट गर्दैछु ड ल ल ल यो पनि एउटा मेलोडी हो होइन सो के यसको यो भन्नुको मतलब चाहिँ के हो त भन्दाखेरि जम्मा म्युजिकमा वर्ल्ड वाइड जति पनि गीतहरू छन् सबै गीतहरू यिनै 12 नोटहरूको कम्बिनेसनमा बनेका छन् होइन यिनै नोटहरूलाई चाहिँ तलमाथि गरेर खेलाएर म्युजिकका जसरी हामीले बेसिक प्रोग्रामिङ र एरेन्जमेन्ट पार्टमा चाहिँ 4 भागहरू छन् भनेर भनेका थियौँ ती सबै म्युजिकमा बनिने 4 भागहरूलाई यिनै 12 नोटको हेल्पबाट हामी डिजाइन गर्ने काम गर्दछौँ तर यी 12 नोट भए पनि
हामी यी नोटहरूसँग यति भित्र जानुपर्ने हुन्छ डिप कि कतिपय ठाउँहरूमा तपाईँहरूलाई चाहिँ गाह्रो अप्ठ्यारो पनि हुनसक्छ. त्यो बेलामा आफूलाई एकदम फ्रिडम भएर चाहिँ क्वेसन सोध्नु होला, भिडियोमा तल कमेन्ट गर्न सक्नुहुन्छ, साथसाथै के सुविधा छ तपाईँसँग एनएमपीलाई मेसेज गर्नुहोला. र 12 नोटहरू छ. नोट भनेको के हो भन्ने कुरालाई सबैभन्दा पहिला भन्नुपर्दाखेरि तपाईँहरूले बुझ्नुपर्ने कुरा, कुनै एउटा स्पेसिफिक साउन्ड फ्रिक्वेन्सी भएको आवाज, फेरि एकचोटि, कुनै पनि एउटा स्पेसिफिक साउन्ड फ्रिक्वेन्सी भएको आवाजलाई नोट भनिन्छ. भनेपछि यी सबै नोटहरूमा छुट्टा छुट्टै एउटा स्पेसिफिक साउन्ड फ्रिक्वेन्सी छ, त्यही भएर यी छुट्टा छुट्टै नोटहरू छन्. यो हो नोटको परिभाषा, अथवा नेपालीमा भन्नुपर्दा स्वर पनि भनिन्छ. क्लासिकल म्युजिक सिक्दाखेरि यो नोटहरू छन्, यिनै 12 नोटहरूलाई प्ले गरेर खेलाएर तलमाथि गरेर हामी म्युजिक डिजाइन गर्ने काम, बनाउने काम गर्दछौँ. भनेपछि फर्स्टमा हामीलाई नोटको कुरा क्लियर भइसके पछाडि नोटको इन्ट्रोडक्सन एउटा सजिलो तरिकाले म तपाईँहरूलाई गराउँछु. जस्तै तपाईँहरूले यो भागमा देख्दै हुनुहुन्छ एउटा पियानो अथवा हार्मोनियमको एउटा चाहिँ एउटा चित्र छ. जस्तै मैले यहाँ यसलाई अलिकति जुम आउट गरेँ भने क्लियर हुन्छ. यो एउटा पियानो हो, ठ्याक्कै हार्मोनियम र कुनै पनि किबोर्ड हामीसँग ठ्याक्कै यस्तै खालको छ, यस्तै नै हुन्छ. जस्तै तिनै 12 नोटहरूलाई प्रेजेन्ट गरेको हुन्छ. जस्तै सी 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 सर्प डी डी सर्प ई एफ एफ सर्प जी, यसरी रेन्डमली चाहिँ छुट्टा छुट्टै नोटहरूलाई चाहिँ पियानोले अथवा हार्मोनियमले चाहिँ प्रेजेन्ट गराउने काम गर्दछ. अब फर्स्ट स्टेपमा एकदमै ध्यान दिनुपर्ने कुरा, नोटको डेफिनेसन जानिसके पछाडि कुन नोट कहाँ हुन्छ भनेर चाहिँ हामीले एकदमै क्लियर भएर जान्नुपर्ने हुन्छ. यो भागमा हामी त्यहाँसम्म मात्रै जान्छौँ, कुन नोट कहाँ हुन्छ भन्ने कुरा हो होइन. सबैभन्दा पहिला एकदमै सजिलो तरिकाले म तपाईँलाई चाहिँ दिन पर्दाखेरि, सबैभन्दा पहिला यहाँ 3 काला नोटहरूको एउटा ग्रुप छ, त्यसै गरी 2 काला नोटहरूको एउटा ग्रुप छ, 3 2 अब यही 2 ग्रुपहरूलाई चाहिँ रेफरेन्स लिएर हामीले नोटहरूको नामलाई याद गर्नुपर्ने हुन्छ. जस्तै यो 2 काला नोटहरूको अगाडिको नोटलाई सी नोट भनिन्छ, याद गर्नुपर्ने, एकदमै याद गर्नुपर्ने कुरा. र यो 3 काला नोटहरूको लास्टको नोटलाई बी भनिन्छ, बी नोट भनिन्छ. जस्तै यहाँ यो लास्टको नोट यसलाई मैले यहीँ अगाडि ल्याइदिएँ. भनेपछि यो 2 नाम सबैभन्दा पहिला याद गर्ने, यो 2 काला नोटहरूको अगाडिको नाम सी, शास्त्रीय सङ्गीतमा भन्नुपर्दा सा, र यो नि सा होइन. अब यो 2 नोटहरू याद भइसके पछाडि यो 3 नोटहरू भएको 3 ग्रुपको अघिल्लो ठाउँको जुन नोट छ यसलाई एफ भनिन्छ, एफ नोट. त्यसै गरी यो 2 नोटहरूको अन्तिमकोलाई ई भनिन्छ, त्यस पछाडि जी जी ए, र ईको बिचमा कुनै नोट छैन, एफ र जी एको बिचमा एउटा नोटहरू छन्, जुन नोटहरूलाई हामी सार्प अथवा फ्ल्याट भनेर चिन्ने गर्दछौँ. जस्तै सार्प र फ्ल्याट चाहिँ कस्तो भन्दाखेरि, यो सबैलाई मैले एकचोटि डिलिट गरिदिएँ, एउटा मात्रै राखेर यो सी भयो र यो डी भयो. सी भन्दा जुन एक स्टेप ठुलो अगाडिको नोट छ यो सी शार्प हो, सी भन्दा तिखो, शार्पको मतलब तिखो. र यहाँ एक स्टेप
सी को एक स्टेप माथि फेरि डी छ, डी भनेको अब डी को एंगल बाट यदि हेर्ने हो भने यो सी शार्प चाहिँ डी फ्ल्याट भयो, डी मोटो डी भन्ने अर्थ लाग्छ। यसै एउटै नोट हो सी शार्प, एउटै नोट हो तर सी शार्प पनि यही हो र डी फ्ल्याट पनि यही हो। यो डी शार्प हो, डी शार्प पनि यही हो र ई फ्ल्याट पनि यही हो। यसरी चाहिँ जुन नोटको भन्दा एक स्टेप तल्लो नोट हो त्यसलाई फ्ल्याट, त्यही नामले त्यही नामको फ्ल्याट, जस्तै डी भन्दा एक स्टेप सानो छ भने डी फ्ल्याट, र डी भन्दा एक स्टेप सानो नै नोट हो त्यही नोटलाई सी शार्प भनिन्छ। भनेपछि यी 12 नोटहरूको नाम तपाईँहरूलाई अब याद छ, सी, सी शार्प, डी, डी शार्प, ई, एफ, एफ शार्प, जी, जी शार्प, ए, ए शार्प, बी र सी। र अर्को याद गर्नुपर्ने कुरा, बी र सीको बिचमा कुनै शार्प र फ्ल्याट हुँदैन र ई र एफको बिचमा पनि कुनै शार्प र फ्ल्याट हुँदैन। यो याद गर्नुपर्ने कुरा, 12 नोटहरूलाई हामीले मास्टरी गरेका छौँ यो क्लासमा। नेक्स्ट क्लासमा हामी यही नोटहरूलाई लिएर एक स्टेप डिप अगाडि जान्छौँ। स्टे कनेक्टेड विथ एनएमपी। थ्याङ्क्स फर वाचिङ।